हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 11 बेसिक म्याथमेटिक्सको फर्स्ट च्याप्टर लजिक सेट्स एन्ड रियल नम्बर सिस्टमको बारेमा केही कुरा गर्न गइरहेका छौँ। त्यसमा पनि आज हामी लजिकको बेसिक अन्डरस्ट्यान्डिङ, इम्पोर्टेन्ट थ्योरीहरू के कुराहरू छ त्यो सबैलाई एकदम राम्रो ढङ्गले एकदम मजाले बुझ्ने प्रयास गर्छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियोमा तपाईले के बुझ्नुहुन्छ भने लजिक भनेको के हो, किनभने लजिक भनेको म्याथमेटिक्सको के हो त फाउन्डेसन हो। म्याथमेटिक्सको आत्मा भनेकै के हुन जान्छ त लजिक हुन जान्छ। त्यही भएर यो च्याप्टरलाई जति सक्दो राम्ररी बुझ्नुहुन्छ तपाईलाई त्यति नै फाइदा हुनेवाला छ। त्यही भएर राम्रोसँगले हेर्नु होला, नबुझेको कुराहरू तपाईले कमेन्टमा सोध्न सक्नुहुन्छ। ओके, यहाँनेरि लजिकको तपाईले इम्पोर्टेन्ट टपिक्सहरुको कुरा गर्नुहुन्छ भने यो सबै हाम्रो लजिकको इम्पोर्टेन्ट टपिक्सहरु हुन जान्छ। यो सबै लजिकको टपिक्सहरु हो। अब सर यो टपिक सबै मैले याद गर्नुपर्छ पर्दैन, तर केही कुराहरू छन् जुन कुराहरू इम्पोर्टेन्ट छ म यो याद गर्नु है भनेर पनि तपाईहरुलाई भन्छु। ओके, यो सबै टपिक्सहरु तपाईहरुले बुझ्ने भन्ने कुरा हो। पार्ट 1 मा छौं हामी। ओके, म यो पोर्सन मेटाइदिन्छु है त। सबैभन्दा सुरुमा त लजिक। अब हामीले लजिक भनेर के भन्छौं भन्दाखेरि है वायात लजिक नदेन हैन, साथीले केही लजिक दिइराछ नि वायात लजिक नदेन भनेर भन्छौं हामी। कसैले राम्रो तरिकाले बोलेन, वाह कस्तो दामी तरिकाले लजिक दियो यार भनेर हामी भन्छौं नि हैन, बहुत बढिया लजिक दियो। अब त्यस्तो कुराहरू आउँछ। जेनरली अब लजिक भनेको म्याथमेटिक्समा अलिकति छुट्टै खालको सेन्स पनि हुन्छ। हुन त त्यही हो, तर थोरै छुट्टै सेन्स हुन्छ। जस्तै लजिक भन्ने जुन वर्ड छ त्यो चाहिँ लोगोस भन्ने वर्डबाट आएको, जसले के भन्छ त टु रिजन भनेर भन्छ। लजिक भनेको के हो, लोगोस भन्ने वर्डबाट आएको, जसले के भन्छ कुनै कुरामा रिजनिङ गर्ने भन्ने कुरा जनाउँछ। र जेनरली म्याथमेटिक्सको ब्याकबोन अथवा म्याथमेटिक्स भनेको चाहिँ के छ त लजिकमा बेस्ड छ। किन भन्दाखेरि एउटा कुरा तपाईहरुले के याद गर्नुस् भने कुनै पनि मान्छेको सोच्ने दुईवटा एप्रोच हुन्छ। मान्छेको सोच्ने दुईवटा एप्रोच हुन्छ। एउटा हुन्छ इन्डक्टिभ एप्रोच अथवा यसलाई हामी इन्डक्टिभ प्रोसेस भनेर पनि भन्न सक्छौं, र दोस्रोमा आउँछ तपाईहरुको डिडक्टिभ प्रोसेस। इन्डक्टिभ र डिडक्टिभ प्रोसेस भनेर आउँछ। अब पछि तपाईले म्याथमेटिकल इन्डक्सन पनि पढ्नुहुन्छ। डिडक्सन त तपाईले युज गर्दै आइ नै राख्नु भएको छ। जेनरली कस्तो हुन्छ भने यो इन्डक्टिभ प्रोसेस भनेको चाहिँ तपाई बिट बाइ बिट बुझ्दै जानुहुन्छ के। सुरुमा अलिकति बुझ्नुहुन्छ, त्यसपछि त्यसलाई त्यसमा थप्दै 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 गएर तपाईले के गर्नुहुन्छ बुझ्नुहुन्छ। तपाईले सानो चीजबाट ठूलो चीज बुझ्नुहुन्छ भने त्यो इन्डक्टिभ प्रोसेस हुन जान्छ। डिडक्टिभ प्रोसेस भनेको चाहिँ तपाई माथिबाट तल आउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ, तपाई माथिल्लो ठाउँबाट तलतिरको ठाउँमा आउँदै हुनुहुन्छ। डिडक्सनमा चाहिँ छ एउटा कुरा छ र त्यहाँबाट बुझ्दै हुनुहुन्छ। जस्तै तपाईलाई थाहा छ ब्रह्माण्ड छ, तर यो कसरी छ, यहाँ के छ, यो कुन नियमले चलेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ भने त्यो डिडक्टिभ प्रोसेस हुन जान्छ है त। त्यो डिडक्टिभ प्रोसेस हो। तपाईसँग छ त्यो ठूलो भाँडो छ, त्यो ठूलो भाँडोबाट तपाई सानो सानो कुराहरू पत्ता लगाउन खोज्नुहुन्छ भने त्यो डिडक्टिभ प्रोसेस हुन जान्छ। अब जुन हाम्रो लजिक छ त्यसलाई म्याथमेटिकल लजिक भन्ने चाहिँ दुईटै कुरालाई त्यसले सपोर्ट गर्छ है त। जेनरली लजिक भन्ने कुरा चाहिँ केमा बेस्ड छ त भन्दा लजिक भन्ने कुरा स्टेटमेन्ट्सहरुमा बेस्ड छ। ठीक छ, यो कुरा बुझियो। इन्डक्टिभ प्रोसेस र डिडक्टिभ प्रोसेस यसको बारेमा तपाईले हेर्न सक्नुहुन्छ है त। इन्डक्टिभ भनेको एक तरिकाले भन्दा एकदम सिम्पलमा भन्दाखेरि सिम्पल टु कम्प्लेक्स जान्छौं हामी। एउटा वाक्यमा भन्नु पर्दा सिम्पल टु कम्प्लेक्स जान्छौं भने जेनरली डिडक्टिभमा के गर्छौं हामी कम्प्लेक्स टु सिम्पल गइरहेको छौं भन्ने कुराहरू हामीले दिमागमा राख्छौं। यो चाहिँ इन्डक्टिभ र डिडक्टिभ प्रोसेस भयो। नेक्स्ट कुरा भनेको लजिक भनिसकेपछि म्याथमेटिकल लजिक भनेपछि म्याथ कस्तो छ त भन्दा एकदम रिगरस छ। रिगरस भन्न खोजेको कस्तो भन्दाखेरि सबैतिरबाट कतैतिरबाट पनि खोट देखाउने ठाउँ छैन के, त्यस्तो हुन्छ। लजिक पनि रिगरस हुनु पर्यो र लजिकको केही बेसिक कुराहरू छ। जस्तै लजिकमा सबैभन्दा बेसिक कुरा के आउन जान्छ भने स्टेटमेन्ट भन्ने हुन्छ। लजिकको सबैभन्दा बेसिक कुरा भनेको स्टेटमेन्ट हुन्छ। अझै सानो कुराहरू पनि हुन्छ बट त्यसलाई हामी छोड्छौं। स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दा कलेक्सन
लेख्दा हुन्छ है कलेक्सन अफ के हुन जान्छ त सिम्बोल्स एन्ड वर्ड्स collection of symbols and words which is either true or false, which is either true or false but not both. ठीक छ यो के भयो त स्टेटमेन्ट भनेको कलेक्सन अफ सिम्बोल्स एन्ड वर्ड्स which is either true or false but not both. अब जेनरली म्याथमेटिक्समा हामी विभिन्न प्रकारको चिन्ह सिम्बोल्सहरू जस्तै एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन स्क्वायर रुट यो सबै सिम्बोल्सहरू हो र वर्ड्सहरू पनि हामी प्रयोग गरिरहेको हुन्छौँ। अब यसको एउटा यस्तो कलेक्सन हो जुन आइदर ट्रु हुन्छ अर फल्स हुन्छ तर दुईटै हुन सक्दैन, एउटा मात्रै हुन पाउँछ दुईटै हुन सक्दैन। जेनरली अर्को फजी लजिक भन्ने बेग्लै कुरा छ जुन तपाईँले हेर्न सक्नुहुन्छ त्यो बेग्लै कुरा हो, बट कुनै पनि स्टेटमेन्ट भनेको कि त ट्रु हुन्छ कि फल्स हुन्छ दुईटै हुन सक्दैन अथवा बिचमा पनि पर्न सक्दैन भनेर जेनरली भन्ने कोसिस चाहिँ यसले हामीलाई गरिरहेको छ। जस्तै एउटा स्टेटमेन्ट हामी हेरौँ नि त जेनरली यसमा पर्ने भनेको चाहिँ डिक्लेरेटिभ सेन्टेन्सेसहरू जेनरली पर्छ। डिक्लेरेटिभ सेन्टेन्सेसहरू यो अन्तर्गत पर्न जान्छ है। जस्तै एउटा इक्जाम्पल मैले लिएँ, इक्जाम्पल नम्बर 1 मा मैले 2 + 2 लिए, 2 + 2 = 4 लेखेँ। अब यो के छ ट्रु छ नि हो, यो ट्रु छ। दोस्रो मैले के लिए काठमाडौँ इज क्यापिटल अफ नेपाल भनेर लेखेँ, काठमाडौँ इज क्यापिटल अफ नेपाल भनेर लेखेँ। यो पनि ट्रु छ हैन त, यो ट्रु छ, काठमाडौँ क्यापिटल अफ नेपाल हो। तेस्रो कुरा मैले के लेखेँ भन्दाखेरि 2 × 3 भनेको 5 लेखेँ। यो त फल्स छ नि त हैन, यो फल्स छ, यो फल्स हुने भयो, यो भयो। ठिक छ, यो कुरा बुझ्नुभयो। अब हेर्नुहोस् है त, जस्तै मैले अर्को कुरा यहाँनिर के लेखेँ अरे भन्दाखेरि मैले अर्को कुरा यहाँनिर लेखेँ चौथो स्टेटमेन्टमा मैले के लेखेँ भन्दाखेरि हु आर यु भनेर भने मैले, हु आर यु भने मैले। अब यो स्टेटमेन्ट ट्रु हुन्छ कि फल्स हुन्छ त? हु आर यु भनेर मैले भने यो स्टेटमेन्ट ट्रु हुन्छ कि फल्स हुन्छ त? वी डोन्ट नो हैन। हु आर यु भन्दा के भने हो त? के हो यो त एउटा कस्तो छ त इन्टरोगेटिभ सेन्टेन्स जस्तो छ हैन, यो हुन जान्छ। त्यसै गरी अर्को कुरा मैले के भने जस्तै मैले भने ड्रिङ्क वाटर भनेर मैले भने। अब ड्रिङ्क वाटर भनेको ट्रु हुन्छ कि फल्स हुन्छ त हामी छुट्याउन सक्छौँ त हैन? त्यो त छुट्याउन सकिँदैन, न अरू इन्फर्मेसन छ न केही छ। भनेपछि यो कुराहरू के भयो त, यहाँनिर जुन 4th र 5th स्टेटमेन्ट छन् यिनीहरू के हुने भएनन्, यिनीहरू चाहिँ लजिकको स्टेटमेन्ट भएन। हामीले जुन लजिक पढिरहेछौँ त्यसको स्टेटमेन्ट भएन, जुन म्याथमेटिकल लजिक छ त्यो अन्तर्गत यिनीहरूलाई हामी स्टेटमेन्टहरू भन्न सक्दैनौँ। ठिक छ, स्टेटमेन्ट भन्न सक्दैनौँ। अब एउटा इक्जाम्पल अर्को हेरौँ। जस्तै मैले यहाँनिर के लेखिदिएँ भने x + 3 = 5 भन्ने मैले यहाँ लेखिदिएँ है त, 6th नम्बरमा एउटा लेखिदिएँ। त्यसै गरी 7th मा मैले के लेखेँ भन्दा ड्यास इज द रिचेस्ट पर्सन इन द वर्ल्ड, ड्यास इज द रिचेस्ट पर्सन अफ नेपाल भनेर लेखौँ नि त है। ल, ड्यास इज द रिचेस्ट पर्सन अफ नेपाल भनेर मैले लेखेँ। अब जेनरली यो स्टेटमेन्ट अब ट्रु हो कि फल्स हो त मैले कसरी भन्न सक्छु त? कसरी भन्न सक्छु होला कि यो दुईटा स्टेटमेन्ट ट्रु अर फल्स हो भनेर? यसको कुरा के हुन जान्छ नि भ्यालु राखेर। जस्तै यहाँनिर x को भ्यालु मैले 1 राखेँ भने, x को भ्यालु मैले 1 राखेँ भने 1 + 4 = 5 हुन्छ, हुँदैन, यो फल्स भयो। 2 राखेँ भने 2 + 3 भनेको 5 हुन्छ, यो ट्रु भयो। त्यसै गरी यहाँनिर मैले के राखिदिएँ त, यहाँनिर मैले राखिदिएँ सपोज राम कार्की इज द रिचेस्ट पर्सन अफ नेपाल, होइन। विनोद चौधरी इज द रिचेस्ट पर्सन अफ नेपाल भनेर मैले राखेँ नि, यो ट्रु हुन्छ। भनेपछि यहाँ मैले जब कुनै भ्यालु राख्छु
जब म यहाँ कुनै भ्यालु राख्छु अनि मात्रै यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो भनेर खुल्छ। यहाँ पनि जब म यक्स को भ्यालु राख्छु त्यति बेला मात्रै खुल्छ। तर यो हेर्नुहोस् त, यो 1 2 3, यो 1 2 3 भन्ने जुन स्टेटमेन्ट छ यो त यतिकै ट्रु अर फल्स छुट्याउन सकिन्छ नि, होइन र? हो, जस्तै यो दुईटा जुन छ, यो दुईटा जसमा चाहिँ जब भ्यालु राखिन्छ अनि मात्रै यिनीहरू ट्रु हो कि फल्स हो, के अरे जति बेला यिनीहरूको भ्यालु राखिन्छ त्यति बेला मात्रै यिनीहरू ट्रु अर फल्स हो भन्ने कुरा थाहा पाइन्छ। यस्तो स्टेटमेन्टलाई अथवा यस्तो सेन्टेन्सेसलाई हामी के भन्छौँ त? यस्तो सेन्टेन्सलाई हामी भन्छौँ क्लोज्ड सेन्टेन्स भनेर भन्छौँ, जसको जुन ट्रुथ भ्यालु चाहिँ अथवा यो चाहिँ एउटा स्टेटमेन्ट हो कि होइन भन्ने कुरा कति बेला थाहा पाइन्छ? भ्यालु राखेर थाहा पाइन्छ भने यिनीहरूलाई के भनिन्छ त? क्लोज्ड सेन्टेन्स भनिन्छ। यो 5th र 6th वाला र 1 2 3 जुन छ हाम्रो, यो 1 2 र 3 जुन छ यिनीहरूलाई चाहिँ के भनिन्छ त? ओपन सेन्टेन्स भनिन्छ। के भनिन्छ अरे? ओपन सेन्टेन्स भनिन्छ। किन ओपन सेन्टेन्स भनियो त? यिनीहरूको ट्रुथ भ्यालु हामीलाई थाहा छ, यिनीहरू हेर्ने बित्तिकै थाहा हुन्छ यो ट्रु हो कि फल्स हो भनेर। यति कुरा बुझ्यो है। जेनरली यो कुराहरू हामीलाई भनिँदैन, तर यो कुरा हामीले बुझ्न जरुरी छ कि के हो भन्ने कुरा। ओके, यति कुरा बुझ्यो। हामीले के बुझ्यौँ त? इन्डक्टिभ प्रोसेस भनेको के हो, डिडक्टिभ प्रोसेस भनेको के हो, त्यो कुराहरू बुझ्यौँ। साथसाथै हामीले अर्को कुरा के पनि बुझ्ने मौका पायौँ भने स्टेटमेन्टहरूको सेन्टेन्सहरूको बारेमा पनि बुझ्ने पायौँ हामीले। अब नेक्स्ट कुरा भनेको हाम्रो के छ भने स्टेटमेन्टको प्रकारहरू। स्टेटमेन्टको प्रकारहरू र अब हामी चाहिँ अलिकति लजिकतिर इन्ट्री गर्न लागिरहेछौँ। जेनरली हामीसँग दुई प्रकारको स्टेटमेन्टहरू हुन्छ। जेनरली हामीसँग दुई प्रकारको स्टेटमेन्टहरू हुन्छ। एउटा हुन्छ हाम्रो सिम्पल स्टेटमेन्ट अथवा सिम्पल सेन्टेन्स भनौँ, एउटा हुन्छ सिम्पल स्टेटमेन्ट। सिम्पल स्टेटमेन्ट भनेको अथवा सिम्पल सेन्टेन्स भनौँ न, सिम्पल सेन्टेन्स भनेको अथवा सिम्पल स्टेटमेन्ट भनेको सिम्पली के भन्नु, ओन्ली हैज ओन्ली वान सेन्टेन्स के, हैज ओन्ली वान सेन्टेन्स। जस्तै 2 × 2 = 4, 2 + 1 = 5, हैन? यो भयो। त्यसै गरी अर्को कुरा के छ त भन्दाखेरि fish have scales। जेनरली यो तीनवटा के भयो त? स्टेटमेन्टहरू हुने भयो र एउटा मात्र स्टेटमेन्ट छ। यिनीहरूलाई चाहिँ सिम्पल स्टेटमेन्ट भनेर भनिन्छ। अब यिनीहरूलाई जेनरली यस्तो स्मल लेटरहरूले डिनोट गरिन्छ, यसरी लेखिन्छ है। एउटा स्टेटमेन्टलाई यसरी सिम्पल स्मल लेटरहरूले डिनोट गरिन्छ। पी भन्ने बित्तिकै आयो भने ओके, यो त 2 × 2 = 4 रहेछ। अब यो त भेरिएबल जस्तो हो क्या, यो भेरिएबल जस्तो, यसले यो इन्फर्मेसन होल्ड गर्छ, क्यूले यो इन्फर्मेसन होल्ड गर्छ, आरले यो इन्फर्मेसन होल्ड गर्छ। ओके, दोस्रोमा छ हाम्रो कम्पाउन्ड स्टेटमेन्ट भनेर छ। दोस्रोमा छ हाम्रो कम्पाउन्ड स्टेटमेन्ट भनेर छ। कम्पाउन्ड स्टेटमेन्ट भनेको कम्बिनेसन अफ, कम्पाउन्ड स्टेट भनेको कम्बिनेसन अफ टू or more simple sentences। कम्बिनेसन अफ 2 or more simple sentences भनेको चाहिँ के हुन जान्छ त? यो भनेको चाहिँ कम्पाउन्ड स्टेटमेन्ट हुन जान्छ। जस्तै यसको इक्जाम्पलको रूपमा मैले के लेखेँ, 2 × 2 = 4 and 3 << 5। यो एउटा हो, यो एउटा स्टेटमेन्ट हुन जान्छ। दोस्रोमा के लेखेँ त मैले भन्दाखेरि जेनरली फिश लिभ इन salt water or fresh water। यो भयो। यहाँनेरि कि त माछा साल्ट वाटरमा पाइन्छ, त्यो पनि ठिक छ, माछा फ्रेस वाटरमा पाइन्छ, त्यो पनि ठिक छ, हैन? जेनरली यस्तो हुन्छ। यहाँ एउटा कुरा तपाईले ख्याल गर्नु होला, यो दुईटा स्टेटमेन्टहरुको बीचमा यहाँ एउटा कुरा राखेको छ, जस्तै यहाँ एन्ड र अर भनेर आएको छ। भनेपछि दुईटा सिम्पल सेन्टेन्सेसलाई त्यत्तिकै जोड्न मिल्दैन रहेछ।
दुईटा सिम्पल सेन्टेन्सेसलाई त्यत्तिकै जोड्न मिल्दैन। जस्तै यो दुईटा मार्करलाई मैले यत्तिकै जोड्न मिल्छ त एउटा त झरिहाल्छ नि। यहाँ त ग्लु लाउनु पर्यो होइन त। हो यहाँनिर ग्लु लाउने काम कसले गरिरहेछ? यो एन्डले गरिरहेछ, अरले गरिरहेछ। हामीले कन्जङ्सन भनेर पढ्थ्यौँ नि होइन। कन्जङ्सनले के काम गर्छ? कनेक्ट गर्ने काम गर्छ। हो यस्तो कुरालाई पनि हामीले लजिकल कनेक्टिभ्स भनेर भन्छौँ। एकैछिनमा हामी हेरिहाल्छौँ। अब अर्को कुरा यति हेरिसकेपछि जेनरली नेक्स्ट कुरा भनेको हाम्रो सिम्पल ओके यो आयो। अब ट्रुथ टेबल र ट्रुथ भ्यालु भनेर छ। ट्रुथ भ्यालु एन्ड ट्रुथ टेबल भनेर छ। जेनरली ट्रुथ भ्यालु भनेको ट्रु अर फल्स बुझाउने के। ट्रु अर फल्स बुझाउनेलाई ट्रुथ भ्यालु भनिन्छ। जस्तै ट्रु भयो भने टी लेखिन्छ, फल्स भयो भने यफ लेखिन्छ। ठिक छ, ट्रुथ भ्यालु भनेको। अब ट्रुथ टेबल भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त रोज एन्ड कलम्सहरू हुन्छ। रोज एन्ड कलम्सहरू प्रेजेन्ट हुन्छ जसमा चाहिँ हामीले ट्रुथ भ्यालु इन्टर गर्छौँ। ट्रुथ भ्यालु इन्टर गरेर केही रिजल्ट निकाल्छौँ भनौँ न। केही रिजल्ट निकाल्छौँ। यो हाम्रो के हुन्छ त भन्दाखेरि ट्रुथ भ्यालु इन्टर गरेर केही रिजल्ट निकाल्छौँ। यस्तो कस्तो हुन्छ त भन्दाखेरि यसरी रोज एन्ड कलम्सको रूपमा जेनरली प्रेजेन्ट हुन्छ। यसरी प्रेजेन्ट हुन्छ। अनि यहाँनिर विभिन्न स्टेटमेन्टहरू हुन्छ। अब यहाँ विभिन्न तरिकाले पी र क्यूहरूलाई जोडेर राखेको हुन्छ र ट्रु फल्स ट्रु यसरी हामी लेख्छौँ। एकैछिनमा हामी धेरै पनि लाग्दैन, 1-2 मिनटमा हामी यसको बारेमा हेरिहाल्छौँ। यो ट्रुथ भ्यालु एन्ड ट्रुथ टेबल हुन गयो। र लास्टली अर्को कुरा भनेको चाहिँ मैले के भन्न बाँकी छ भन्दा जेनरली मैले भन्न खोजेको लजिकल कनेक्टिभ्स। अघि भर्खरै मैले भने नि लजिकल कनेक्टिभ्स भनिन्छ। लजिकल कनेक्टिभ्स भनेको चाहिँ जुन कम्पाउन्ड स्टेटमेन्टहरू हामी बनाउँछौँ, त्यो जुन कम्पाउन्ड स्टेटमेन्ट छ त्यो त सिम्पल सेन्टेन्सेसहरू मिलेर बनेको छ। जुन कम्पाउन्ड स्टेटमेन्ट छ त्यो सिम्पल सेन्टेन्सेसहरू मिलेर बनेको छ। हो अब त्यो सिम्पल सेन्टेन्सेसहरूलाई जोड्ने भनेको के हो त? लजिकल कनेक्टिभ्सहरू हो। ठिक छ, सिम्पल सेन्टेन्सेसहरूलाई जोड्ने नै लजिकल कनेक्टिभ्स हो। यहाँनिर हेर्ने हामीले लजिकल कनेक्टिभ्स भनेको एउटा छ कन्जङ्सन। जेनरली हामी हेर्छौँ कन्जङ्सनको बारे। दोस्रोमा हामी हेर्छौँ डिसजङ्सनको बारेमा। तेस्रोमा हामी हेर्छौँ नेगेसनको बारेमा, नेगेसन। चौथोमा हामी हेर्छौँ इफ देन भनिन्छ, इफ देन भनौँ सजिलो हुन्छ बुझ्न। अर्को हुन्छ इफ एन्ड ओन्ली इफ। यो कुराहरू जेनरली लजिकल कनेक्टिभ्सको रूपमा काम गरिन्छ र यिनीहरूलाई नै यताउता पल्टाउने मिलाउने हो त्यो काम गरेर सबै कुराहरू हामीले जेनरली बुझ्न सकिन्छ। ओके, मलाई लाग्छ यहाँसम्म तपाईँहरूलाई क्लियर भइसकेको छ। तपाईँहरू नोट्सहरू पनि बनाउँदै जानु है, त्यही अनुसार हामी काम पनि गर्दै जान्छौँ। अब हामी लजिकल कनेक्टिभ्सहरूको बारेमा पढ्न गइरहेछौँ। यो यति विशाल छ नि यो फिल्ड, यो लजिकको फिल्ड यति विशाल छ। सामान्य तरिकाले म्याथमेटिसियनहरू पनि यसमा छिर्नको लागि चाहिँ एकदम सोच विचार गर्छन्, किनभने एकदमै यसमा चाहिँ पकड चाहिन्छ क्या। खतरा पकड भएको मान्छेले यो लजिक पढ्छ र म्याथको एकदम टप लेभलको कुरा हो यो लजिक भनेको चाहिँ। अब सबैभन्दा सुरुमा यस्तो होइन कि यो पढ्न नसकिने भन्ने कुरा होइन, तर यो पढ्नको लागि जेनरली किन यो पढ्नको लागि गाह्रो मान्छ मान्छेले। अब यो लेभलसम्म त हामीले गाह्रो छैन, तर किन गाह्रो मान्छ त भन्दाखेरि जुन यसको प्रभाव हुन्छ नि होल म्याथमेटिक्समा जुन यसको प्रभाव हुन्छ त्यो बुम छ क्या। कस्तो भन्दाखेरि सबैतिर यसले चाहिँ के गर्छ त छुन्छ क्या, सबै पोर्सनमा यसको पकड छ भन्ने कुरा हो। त्यही भएर सबै पोर्सन बुझ्नु पर्यो भने चाहिँ अभियसली गाह्रो पनि हुन सक्छ। अब पहिलो कुरा आयो हाम्रो ओके, अब यहाँनिर हाम्रो कन्जङ्सनको बारेमा हेर्दै जान्छौँ है त हामी। ल कन्जङ्सनको बारेमा कन्जङ्सनलाई कता कता एन्ड भनेर पनि भनिन्छ। जेनरली यसको सिम्बोल भनेको चाहिँ यस्तो खालको हुन्छ, उल्टो जस्तो के।
यो उल्टो भी जस्तो मिरर इमेज अफ भी जस्तो यसको सिम्बोल हुन्छ। यसले कसरी जोड्छ त भन्दा कुनै पनि स्टेटमेन्टहरूलाई जेनरली सपोज दुईटा स्टेटमेन्ट अघि मैले लेखिसकेँ, पी भनेको 2 + 2 = 5 छ, अनि क्यू भनेको के छ त भनौँ न गोट गिभ्स मिल्क भन्ने छ, गोट गिभ्स मिल्क भन्ने छ। यदि मैले यसलाई पी एन्ड क्यू लेखेँ भने यसले के भन्छ त 2 + 2 = 5 एन्ड गोट गिभ्स मिल्क भन्ने छ। यसलाई तपाईँले सेटसँग पनि कम्पेयर गर्न सक्नुहुन्छ। सेटमा तपाईँले जुन इन्टरसेक्सन भनेर पढ्नुहुन्छ नि हो त्योसँग पनि कम्पेरिजन गर्न सक्नुहुन्छ। अब जेनरली यसको कुराहरू गर्दाखेरि कन्जङ्सनको कुरामा यसको ट्रुथ टेबल हामीलाई बुझ्नु जरुरी छ। जेनरली कन्जङ्सनले चाहिँ के माग्छ भने यदि सपोज पी भन्ने स्टेटमेन्ट छ, क्यू भन्ने छ, पी एन्ड क्यू भन्ने छ है त, यो छ। सपोज पी भन्ने स्टेटमेन्ट ट्रु छ, क्यू भन्ने स्टेटमेन्ट पनि ट्रु छ भने यो स्टेटमेन्ट ट्रु हुन्छ। यो एज अ होल स्टेटमेन्टको कुरा हुँदैछ। सपोज यो ट्रु भयो, यो फल्स भयो, कुनै एउटा फल्स भयो भने यो स्टेटमेन्ट एज अ होल यो कम्पाउन्ड स्टेटमेन्ट फल्स हुन्छ। यो फल्स छ, यो ट्रु छ भने पनि यो फल्स हुन्छ। दुईटै फल्स छ भने पनि यो फल्स हुन्छ। यो एन्डले के बताइरहेको छ भने नि मलाई यदि ट्रु बनाउनु छ भने, यदि मलाई एज अ होल ट्रु बनाउनु छ भने पुरै स्टेटमेन्ट ट्रु हुनुपर्छ, अथवा जतिवटा तपाईँहरूले सिम्पल स्टेटमेन्टहरू अथवा सिम्पल सेन्टेन्सेसहरू जोड्नु भएको छ त्यो सबै के हुनुपर्छ त ट्रु हुनुपर्छ भन्ने उसको माग छ। ठिक छ। यदि कन्जङ्सनको यो सबै भ्यालु ट्रु बनाउनु पर्ने छ भने प्रत्येक स्टेटमेन्ट ट्रु हुनुपर्छ। एउटा पनि फल्स भयो फल्स हुन्छ। हजारवटा स्टेटमेन्ट छ, 999 वटा चाहिँ ट्रु छ, एउटा फल्स छ भने पनि होल फल्स हुन जान्छ। यो कन्जङ्सनको समस्या अथवा भनौँ स्टाइल। दोस्रोमा आउँछ हाम्रो डिसजङ्सन भन्ने आउँछ। डिसजङ्सन भन्ने आउँछ। डिसजङ्सनलाई चाहिँ अरले पनि रिप्रेजेन्ट गरिन्छ र यसको सिम्बोल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसको सिम्बोल भनेको चाहिँ यस्तो खालको सिम्बोल हुन जान्छ है त, यस्तो खालको सिम्बोल हुन्छ। जेनरली मैले यही स्टेटमेन्ट लिए भने पी अर क्यू भनिन्छ 2 + 2 = 5 or goat gives milk भन्ने कुरा हुन्छ। यो कुरा भयो। अब जेनरली यसको फन्डा चाहिँ के हुन्छ नि, यसको समस्या अथवा यसको तरिका भनेको कुनै एउटा ट्रु हुनु पर्यो म ट्रु भइहाल्छु, कुनै एउटा ट्रु हुनु पर्यो म ट्रु भइहाल्छु। यसलाई कम्पेयर गर्नु नि युनियनसँग कम्पेयर गर्नु। युनियनमा अर भन्ने हुन्छ नि, कि पीमा हुनु पर्यो कि क्यूमा हुनु पर्यो कि दुईटैमा हुनु पर्यो हैन त। त्यस्तै कुरा कि पी ट्रु हुनु पर्यो कि क्यू ट्रु हुनु पर्यो कि दुईटै ट्रु भए पनि हुन्छ। जस्तै यसको बनाउने हो भने यहाँनिर पी क्यू, पी अर क्यू, सपोज यो ट्रु छ, यो दुईटै ट्रु छ, यो ट्रु हुन्छ। यो ट्रु छ, यो फल्स छ, एउटा त ट्रु छ नि, यो ट्रु हुन्छ। यो फल्स छ, यो ट्रु छ नि, यो ट्रु हुन्छ। अब दुईटै फल्स भयो भने चाहिँ यो फल्स हुन जान्छ। कुरा क्लियर छ। यसले के भन्छ त भन्दा कुनै एउटा ट्रु बनाइदेऊ म ट्रु हुन्छु भन्छ। तर यदि दुईटै फल्स भइदियो भने यो पनि के हुन जान्छ, फल्स। यो एज अ होल स्टेटमेन्ट फल्स हुन जान्छ। तेस्रोमा आउँछ हाम्रो नेगेसन भन्ने आउँछ। नेगेसन भनेको चाहिँ जेनरली नट भन्ने जस्तो आउन जान्छ। नट भन्ने जस्तो यसको सिम्बोल भनेको यो खालको सिम्बोल हुन्छ। यसलाई टिल्ड अथवा टिल्डे भनेर भन्छ, TILD। प्रोनाउन्सिएसन एक्ज्याक्ट थाहा भएन, टिल्ड भनेर भनिन्छ। कुनै स्टेटमेन्टको यो अगाडि लाग्छ भने यसले चाहिँ त्यो स्टेटमेन्टलाई उल्टाइदिन्छ। ट्रु छ भने फल्स बनाइदिन्छ, फल्स छ भने यसले के गरिदिन्छ, ट्रु बनाइदिन्छ। जस्तै एउटा स्टेटमेन्ट छ पी भनेको के छ भने शार्क अट्याक ह्युमन्स भनेर छ। शार्क्स अट्याक ह्युमन, थोरै ग्रामर पनि गर्नु पर्यो। यदि नेगेसन पी हुनु छ भने यसको इट्स नट द
केस द्याट के हुन्छ त शार्क एट्याक ह्युमन्स, इट्स नट द केस द्याट शार्क एट्याक ह्युमन्स। यो हुन जान्छ के को कुरा भयो त, यो नेगेसनको कुरा भयो। ठिक छ, जस्तै अब नेगेसनको कुरा गर्ने हो भने यहाँ पी छ, यहाँ नेगेसन पी छ। यदि यो पी ट्रु हुन्छ भने यो फल्स हुन्छ, र यदि यो फल्स हुन्छ भने यो ट्रु हुन जान्छ। यो हाम्रो नेगेसन भयो। अलिकति चिटिक्क पार्ने नै यसरी बक्सा बनाउनु है, यसरी बक्सा बनाउनु। मैले यहाँ बक्सा बनाएको छैन, अब तपाईहरुसँग बुक छ, तपाईले बुकमा देख्नुहुन्छ यसरी बक्सा बनाइन्छ। सबैमा यसरी बक्सा बनाएर जेनरली काम भइरहेको हुन्छ। नेक्स्टमा छ हाम्रो कन्डिसनल भनेर छ है त। नेक्स्टमा छ हाम्रो कन्डिसनल। कन्डिसनल भनेर छ। यो कन्डिसनललाई के पनि भनिन्छ भन्दा इफ देन भनेर पनि भनिन्छ। आज पानी पर्यो भने म भिज्छु। इफ इट रेन्स टुडे आई विल बी वेट। हो त्यसरी भनिन्छ नि। हो यो चाहिँ के हुन जान्छ, कन्डिसनल हुन जान्छ। यसको सिम्बल भनेको जेनरली यो सिम्बल प्रयोग गरिन्छ, एरो वाला सिम्बल जेनरली प्रयोग गरिन्छ। सपोज पी भन्ने स्टेटमेन्ट, पी भन्ने स्टेटमेन्टमा मैले जेनरली के राख्न सक्छु होला त भन्दाखेरि सपोज पी भनेको इट इज अ ट्रायंगल, इट्स अ ट्रायंगल, अथवा के भन्न सकिन्छ भने ल इट्स अ ट्रायंगल। क्यू मा भन्न सकिन्छ सम अफ एंगल्स इज, सम अफ एंगल्स इज 180 डिग्री भनेर मैले भने। ठीक छ। अब पी देन क्यू भनेको के हुन्छ, पी देन क्यू भनेको इफ इट्स अ, यो लेख्थे है त, ट्रायंगल देन sum of angles is 180 डिग्री। कुरा क्लियर छ। जेनरली यहाँ अर्को कुरा तपाईले के बुझ्नु पर्यो भने यो पहिलो स्टेटमेन्ट अथवा यो पी लाई चाहिँ भनिन्छ एन्टिसिडेन्ट, यसलाई भनिन्छ एन्टिसिडेन्ट, र क्यू लाई के भनिन्छ कन्सिक्वेन्ट भनेर भनिन्छ। यो क्यू लाई के भनिन्छ कन्सिक्वेन्ट भनेर भनिन्छ। यो पी भनेको एन्टिसिडेन्ट भयो, यो क्यू भनेको के भयो त कन्सिक्वेन्ट हुन गयो। एन्टिसिडेन्ट भनेको कज जस्तो भयो क्या, एन्टिसिडेन्ट भनेको कज जस्तो भयो, र कन्सिक्वेन्ट भनेको के भयो त इफेक्ट जस्तो भयो। ठीक छ। कन्सिक्वेन्टको र हाम्रो के भयो त एन्टिसिडेन्टको कुरा यो भयो, कज र इफेक्ट जस्तो। अब यसको ट्रुथ टेबल हामीले बनाउनु पर्यो है। यसको ट्रुथ टेबल हामीले बनाउनु पर्यो भने ल यही अनुसार म तपाईलाई देखाउँछु। ट्रुथ टेबल भनेको सपोज पी छ, क्यू छ र पी देन क्यू छ है त। यहाँ ट्रुथ टेबल आयो। सपोज पी ट्रु भयो, इट इज अ ट्रायंगल हैन, यो एउटा ट्रायंगल छ भन्ने कुरा छ। र अर्को यो पनि ट्रु भयो, सम अफ एंगल्स भनेपछि इफ इट इज अ ट्रायंगल देन सम अफ एंगल्स इज 180 डिग्री। यो एज अ होल स्टेटमेन्ट ट्रु हुन्छ कि हुँदैन, अभियसली हुन्छ। अर्को कुरा सपोज यो ट्रु छ, इफ इट्स अ ट्रायंगल भन्ने कुरा ट्रु छ। अब यो फल्स भयो, द सम अफ एंगल्स इज नट 180 डिग्री भयो। त्यस्तो हुन्छ त, ट्रायंगल हो भने त सम अफ एंगल्स इज 180 डिग्री। हुन त यो कुराहरु पनि डिबेटेबल छ। जस्तै अब विभिन्न प्रकारको जियोमेट्री हुन्छ, स्फेरिकल जियोमेट्री हुन्छ, हाइपरबोलिक जियोमेट्री हुन्छ, जहाँनेरि ट्रायंगल्सको अब थोरै त्यसको कुरा नै चेन्ज हुन जान्छ है। अब एक्ज्याक्टली यही कुरा पनि नभनौं, बट यो कुरा ट्रु हो। हामीले जुन जियोमेट्रीको कुरा गर्छौं त्यसमा ट्रु छ। भनेपछि यदि एउटा ट्रायंगल हो भने सम अफ एंगल्स इज नट 180 डिग्री भन्नु त मूर्खता हुन जान्छ, यो फल्स हुन्छ। सपोज यो फल्स भयो, यो ट्रु भयो रे। अब हेरौँ है त, यदि यो ट्रायंगल होइन भने, यदि कुनै वस्तु ट्रायंगल होइन भने देन सम अफ एंगल्स इज 180 डिग्री भनिरहेछ। भनेपछि कुनै कुरा ट्रायंगल भएन भने के त्यसमा सम अफ एंगल्स 180 डिग्री हुन सक्दैन त? जस्तै यो एउटा लाइन छ, यो ट्रायंगल त होइन, तर यता र यताको एंगल त 180 डिग्री हुन्छ कि हुँदैन? हुन्छ नि। भनेपछि पहिलो स्टेटमेन्ट फल्स छ तर दोस्रो ट्रु छ भने हामीले के बुझ्नु पर्यो? यो ट्रु हुन्छ। क्लियर छ? जस्तै म एक्जाममा फेल भए, सरी मैले पढेको थिइन तर म एक्जाममा पास भए, यो हुन सक्छ नि त, हुने कुरा हो। मैले एक्जाममा पढेको थिइन तर म एक्जाममा पास भए, हुन सक्छ नि यो। यस्तो इफेक्ट पनि कहिलेकाहीँ भएको पनि छ होला।
ल अर्को कुरा के छ भने सपोज यदि यो ट्रायंगल होइन भने देन सम अफ एंगल्स इज नट 180 डिग्री भन्ने कुरा दुईटै फल्स छ भने ट्रायंगल होइन भने त सम अफ एंगल्स पनि 180 डिग्री त हुँदैन नि त हैन यदि दुईटालाई जोडेर हेर्ने हो भने हैन अलिकति सबै कुराहरु अहिले क्लियर हुन्छ भनेर पनि हामीले बुझ्नु हुँदैन किनभने सपोज सर अब यहाँ र यहाँ कनेक्सन अघि तपाईले यहाँनेरि हुँदाखेरि चाहिँ कनेक्सन नहुने भन्नुभयो फेरि यहाँनेरि हुँदा चाहिँ कनेक्सन बनाइराख्नु भएको छ किन यस्तो भन्दाखेरि अलिकति लजिकल स्टेटमेन्टहरुलाई जति बेला हामी फर्मुलेट गर्छौं नि त्यो फर्मुलेट गर्दाखेरिको यो एउटा इफेक्ट जस्तो हो के लजिकल स्टेटमेन्टलाई हामीले टु पर्फेक्सन फर्मुलेट गर्न सकिन्छ भन्ने कुरा पनि छैन जस्तै मैले के भने इफ इट्स नट अ ट्रायंगल देन सम अफ एंगल्स इज नट 180 डिग्री यसलाई मैले एउटा सिंगल लाइन जसरी पढे अहिले हैन यो एउटा कुरा जस्तो हो भनेपछि यो पनि के हुने रहेछ ट्रु नै हुने रहेछ यदि त ट्रायंगल होइन भने त सम अफ एंगल्स 180 डिग्री हुँदैन भन्ने कुरा जस्तो भयो हैन त हो त्यसरी बुझ्न सकिन्छ है त एउटा सिम्पल एउटा एक्जाम्पल जस्तो हो सिम्पल एक्जाम्पल जसरी बुझ्न सकिन्छ अझै यसलाई लजिकल्ली मोर लजिकल्ली कन्क्रिटली बुझ्ने हो भने धेरै भन्दा धेरै एक्जाम्पल्सहरु तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ ओके अब यो कुरा भयो नेक्स्टमा यसको हजुरबुवा भनेको चाहिँ के छ त भन्दाखेरि कन्डिसनलको हजुरबुवा भनेको हामी यसलाई बाइ कन्डिसनल भन्छौं है नेक्स्ट भनेको चाहिँ के छ त बाइ कन्डिसनल भनेर चाहिँ पाँचौंमा बाइ कन्डिसनल भनेर छ बाइ कन्डिसनललाई हामी इक्विभ्यालेन्स पनि भन्छौं है इक्विभ्यालेन्स भनेर पनि भन्छौं र यसको सिम्बोल भनेको चाहिँ के हुन जान्छ त सिम्बोल भनेको चाहिँ यस्तो खालको दुईतिरै जाने के अब दुईतिरै जाने र यसलाई पढ्दाखेरि हामी के पढ्छौं त इफ एन्ड ओन्ली इफ भनेर पनि पढ्छौं सर्ट फर्ममा हामी यसलाई आइएफएफ भनेर पनि लेख्छौं के भन्छ सिम्बोल यो भयो यसलाई पढ्दाखेरि इफ एन्ड ओन्ली इफ भनेर पढ्न सकिन्छ अथवा सर्ट फर्ममा आइएफएफ भनेर पनि लेख्न सकिन्छ जहाँनेरि तपाईले डबल एफ लेखेछ ए सर त ग्रामरै आउँदैन रहेछ भन्ने होइन यो डबल एफ भनेको इफ एन्ड ओन्ली इफ भनेर लेख्न खोजे हो है त अब यसको एउटा स्टेटमेन्ट अनुसार हामी काम गरौँ जस्तै के छ त भन्दाखेरि पी मा मैले के राखे भन्दाखेरि 3 lines are coplanar यहाँ मैले के राखे 3 lines are coplanar भनेर राखे मैले कोप्लानर भनेको लाइनिङ अन अ सेम प्लेन जस्तो क्यू मा के राखे भन्दाखेरि दे लाई अन सेम प्लेन दे लाई अन सेम प्लेन अब यसलाई हामीले यसरी जोड्यौं भने के हुन जान्छ त 3 lines are coplanar 3 lines are coplanar if and only if they lie on same plane यो हुन जान्छ एउटै प्लेनमा पर्यो भने मात्रै कोप्लानर हुन जान्छ अब मैले यसलाई यसरी पनि फर्मुलेट गर्न सक्छु के यो भयो भने if 3 lines lie on a same plane 3 lines lie on a same plane अथवा 3 lines यसरी लेखौं न 3 lines lie on a same plane if and only if they are coplanar यो दुईटै स्टेटमेन्ट एक अर्काको पूरक हुन सक्छ र यो हुनु पनि पर्छ यदि लाइन्सहरु कोप्लानर छन् भने तिनीहरु सेम प्लेनमा पर्छन् पनि र यदि लाइन्सहरु सेम प्लेनमा परिरहेछन् भने तिनीहरुलाई कोप्लानर पनि भन्न मिल्छ दुईटै उल्टाइ पल्टाइ गर्दा हुन्छ है त दुईटै उल्टाइ पल्टाइ जेनरली गर्दा हुन्छ जस्तै एउटा स्टेटमेन्ट तपाई यसो सम्झिनुस् दुईटा ट्रायंगल्सहरु कङ्ग्रुएन्ट छन् र अर्को स्टेटमेन्ट के छ भन्दाखेरि करेस्पोन्डिङ साइड्सहरु इक्वल छन् इफ the triangle is congruent हैन the triangle is congruent if and only if the corresponding sides are equal र the corresponding sides are equal if and only if the triangle is congruent एक अर्काको पूरक स्टेटमेन्ट जस्तो भयो नि तिनीहरुले एउटा कम्प्लिट नभए अर्को कम्प्लिट हुँदैन हैन हो यस्तो कुरा हुन जान्छ अब यो बाइ कन्डिसनलको चाहिँ कस्तो हुन्छ होला त
यो बाई कन्डिसनलको चाहिँ कस्तो हुन्छ होला त ट्रुथ टेबल यसो हेरौँ। यहीँबाट पनि हेर्न सकिन्छ, जस्तै पी छ, क्यू छ, पी र क्यू छ। यो ट्रु लेखे, यो ट्रु लेखे, यो ट्रु लेखे, यो फल्स लेखे, यो फल्स लेखे, यो ट्रु लेखे, यो फल्स लेखे, यो फल्स लेखे। तपाईँले हेर्दै जानु होला, यतातिर पनि एउटा म प्याटर्न वाइज लेखिरहेको छु। पी ट्रु छ, क्यू पनि ट्रु छ भने यो के हुन्छ, अभियसली ट्रु हुन्छ। पी ट्रु छ, क्यू फल्स छ, पी ट्रु छ, क्यू फल्स छ भने यो फल्स हुन जान्छ। पी फल्स छ, क्यू ट्रु छ भने यो फल्स हुन जान्छ। यदि दुईटै फल्स छ भने हेरौँ त, 3 lines are not coplanar if and only if they don't lie on a same plane. 3 lines don't lie on a same plane if and only if they are not coplanar. भनेपछि यो त ट्रु हुने भयो नि त, हैन र? अब यो केसेसमा चाहिँ हुने भएन के, यो केसेसमा जेनरली यो कुरा लागू हुने भएन। एकातिर गर्दाखेरि ट्रु हुन सक्छ, तर अर्कोतिरबाट पनि हेर्नु पर्यो कि परेन। जस्तै अगाडि गरे जस्तै के, जस्तै यहाँनिर मैले सम अफ एंगल्स इज नट 180 डिग्री देन इट्स अ ट्रायंगल भनौँ त मरिएन त, हैन त? हो यस्तो हुन जान्छ कि घुमाइ फिराइ उल्टो पाल्टो हुन सक्छ। हो त्यही भएर यसमा यस्तो कुराहरू हुन्छ। त्यसलाई दुईतिरबाटै हामीले हेर्ने बानी बसाल्नु पर्छ। ओके, यो कुरा पनि हामीले बुझ्यौं होला। बाई कन्डिसनलको कुरा पनि जेनरली हामीले बुझ्यौं। ओके, अब यति भइसकेपछि मैले यहाँको मेटाइदिन्छु है त यतापट्टिको। अब के कुराहरू छन्, इम्पोर्टेन्टै कुराहरू हो, जेनरली त्यसलाई पनि हामी थोरै बुझ्ने प्रयास गर्छौँ। नेक्स्टमा आउँछ टोटोलोजी भनेर भनिन्छ। टोटोलोजी भनेर भनिन्छ द स्टेटमेन्ट विच इज अलवेज ट्रु, द स्टेटमेन्ट विच इज अलवेज ट्रु भने यो एउटा के हुन जान्छ, टोटोलोजी हुन जान्छ। जस्तै मैले के स्टेटमेन्ट लिए, पी ही अथवा यहाँनिर मैले के लेखेँ त भन्दाखेरि सपोज राम इज नेपाली। अर्को स्टेटमेन्ट छ राम इज नट नेपाली, राम इज नट नेपाली भनेर लेखेँ। अब यो दुईटालाई मैले डिसजंक्सनले जोडिदिए। डिसजंक्सनले जोडिदिए भने राम इज नेपाली और नट नेपाली, नट ए नेपाली भनौँ भने कि त राम नेपाली हो कि राम विदेशी हो, एउटा त ट्रु भइहाल्छ नि, होइन र? हो यो हुन जान्छ, यो टोटोलोजी हो। जस्तै पी लेखे, नेगेसन अफ पी लेखे, पी और नेगेसन अफ पी। सपोज यो ट्रु छ भने यो फल्स हुन्छ। अब यो डिसजंक्सनले के भन्छ, कुनै एउटा ट्रु भयो भने यो ट्रु हुन्छ। सपोज यो फल्स भयो, यो ट्रु भयो। अब एउटा ट्रु छ कि छैन, यहाँ यो एउटा ट्रु छ, यो फल्स छ, फरक परेन, यो ट्रु नै हुन जान्छ। यसलाई के भनिन्छ, टोटोलोजी भनिन्छ। यस्तो स्टेटमेन्ट जुन जहिले पनि ट्रु हुन्छ। यसरी तपाईले त्यो स्टेटमेन्ट र त्यसको नेगेसनको डिसजंक्सनले जोड्नुभयो। स्टेटमेन्ट छ र त्यसको नेगेसन छ, तिनीहरूलाई चाहिँ डिसजंक्सनले जोड्नु हो भने त जहिले पनि टोटोलोजी हुन्छ। यो एउटा कन्डिसन मात्र हैन, तर यसरी जहिले पनि टोटोलोजी बनाउन सक्नुहुन्छ। नेक्स्टमा के छ हाम्रो, कन्ट्राडिक्सन भनेर छ। कन्ट्राडिक्सन भनेर छ। कन्ट्राडिक्सन भनेको चाहिँ के हुन जान्छ त, द स्टेटमेन्ट विच इज अलवेज फल्स, द स्टेटमेन्ट which is always false, यसलाई के भनिन्छ, कन्ट्राडिक्सन भनेर भनिन्छ। जस्तै मैले यसलाई के लेखेँ, यही स्टेटमेन्ट लेखिदिन्छु है त, पी एन्ड नेगेसन अफ पी, राम इज नेपाली एन्ड नट ए नेपाली। अब मैले यसलाई यसरी लेखेँ भने राम नेपाली पनि हो, होइन पनि, त्यस्तो पनि कहिले हुन्छ त, हैन? तपाई केटा पनि हो, केटी पनि हो, त्यस्तो पनि हुन्छ त कहिले? कहिले पनि हुँदैन। घाम उदाउँछ अनि अस्ताउँछ, हैन? हो त हुन त हुन्छ। अब एकैपटक उदाउने अस्ताउने हुन्छ त, कहिले पनि हुँदैन, हैन त? हो यस्तो कुराहरू बुझ्नु पर्यो। जेनरली अब यसलाई नै हेर्ने भने पी छ, नेगेसन अफ पी छ, पी एन्ड नेगेसन अफ पी छ, यो ट्रु छ, यो फल्स छ। अब यसले के भन्छ त, कन्जंक्सनले दुईटै ट्रु हुनु पर्यो नभए फल्स हुन्छ।
सपोज यो फल्स छ यो ट्रु छ, दुईटै ट्रु हुनु पर्यो नभए फल्स हुन्छ। यो हाम्रो के हुन गयो त कन्ट्राडिक्सन हुन गयो। यति कुराहरू तपाईलाई मजाले क्लियर छ नि हैन? ओके, यो कुराहरू जहाँसम्म मलाई लाग्छ तपाईहरुलाई राम्रोसँगले क्लियर भयो होला। म यतापट्टिको पोर्सन मेटाइदिन्छु है त। ल, यो कुराहरू सबै कुराहरू बुझ्न जरुरी छ क्या। हामीले एकदम राम्ररी बुझेपछि मात्रै हामीले एकदम राम्रोसँगले यसको कामहरू गर्न सक्छौं हैन? अलिकति भिडियो लामो होला बट तपाईहरुलाई बुझ्नको लागि अत्यन्तै राम्रो हुन जान्छ। अब अर्को स्टेटमेन्ट हामी कहाँ छौं त? कन्ट्राडिक्सन पछि। ओके, नेक्स्ट भनेको हाम्रो के छ त? कन्भर्स भन्ने छ। कन्भर्सले के भन्छ भने इफ P then Q छ भने, इफ P then Q छ भने देन Q then P पनि हुन्छ भन्छ। P then Q छ भने Q then P भयो भने त्यो कन्भर्स हुन्छ के। यो पनि मिल्यो भने हुन्छ। जस्तै यदि इफ A is greater than 3 देन के छ त? A is greater than 3, A is greater than 3 छ भने देन माइनस A is लेस देन 3 भन्न सकिन्छ। अब यसलाई उल्टाइदिउँ त, यो के भयो? P then Q भयो। अब मैले Q then P बनाएँ भने के हुन्छ? इफ माइनस A is, अथवा यहाँ माइनस A is लेस देन 3 देन A is greater than 3 भन्न सकिन्छ त। माइनस A is लेस देन 3 भनेको त जे पनि हुन सक्छ, यहाँ माइनस 3 पनि हाल्दिउँ ल। माइनस A is लेस देन माइनस 3 भयो भने यो हुन जान्छ इफ माइनस A is लेस देन माइनस 3 देन A is ग्रेटर देन 3। अभियस कुरा हो, यो कन्भर्स हुन गयो। नेक्स्टमा आउँछ तपाईहरुको इन्भर्स भन्ने छ। इन्भर्स भन्ने छ। इन्भर्सले के भन्छ? इफ P देन Q देन नेगेसन अफ P देन नेगेसन अफ Q भन्ने छ। सपोज यही स्टेटमेन्टलाई लिन्छु म। अब यसको नेगेसन P देन नेगेसन Q के हुन जान्छ त भन्दाखेरि यसको नेगेसन P नेगेसन Q के हुन जान्छ? इफ A is लेस देन 3 देन नेगेटिभ A is ग्रेटर देन नेगेटिभ 3 हुन जान्छ। मिल्छ कि मिल्दैन? हेर्नुस् त, सपोज A को भ्यालु 2 भयो, 2 लेस देन 3 हो। अब माइनस माइनसले मल्टिप्लाई गर्नु त माइनस 2 त माइनस 3 भन्दा ठुलो हो कि होइन? भनेपछि यो इन्भर्स पनि ठिक हुँदो रहेछ। क्लियरै भयो होला। अर्को आउँछ स्टेटमेन्ट तपाईहरुको कन्ट्रापोजिटिभ भन्ने आउँछ। कन्ट्रापोजिटिभ भन्ने आउँछ। कन्ट्रापोजिटिभ भनेको चाहिँ के हुन्छ भने इफ P देन Q छ भने देन यो देन P हुन जान्छ। जस्तै अब यसलाई कसरी बनाउने त? यो यसो हेर्दाखेरि कस्तो छ त भन्दा कन्भर्स र इन्भर्स जोडेर कन्ट्रापोजिटिभ बनाए जस्तो छ के। कन्भर्स र इन्भर्स जोडेर कन्ट्रापोजिटिभ बनाए जस्तो। जस्तै यहाँनिर के हुन्छ? इफ हाम्रो मेन स्टेटमेन्ट यो हो, इफ माइनस A is ग्रेटर देन माइनस 3 देन के हुन जान्छ? A is लेस देन 3 हुन जान्छ। जस्तै माइनस A ग्रेटर देन माइनस 3 भन्नुको मतलब, माइनस A ग्रेटर देन माइनस 3 भन्नुको मतलब सपोज A को भ्यालु मैले 2 राखेँ भने माइनस 2 भनेको त माइनस 3 भन्दा ठुलो हुन्छ। अब माइनस माइनस हटाइदियो भने त के हुन जान्छ? यो हुन जान्छ कि जाँदैन? हो, यो चाहिँ हाम्रो के हुन गयो त? कन्ट्रापोजिटिभ स्टेटमेन्ट हुन गयो है त। यसलाई हामीले के भन्न सक्छौं त? कन्ट्रापोजिटिभ स्टेटमेन्ट भन्न सकिन्छ। ओके, यहाँसम्म हामीले सबै कुराहरू हेर्यौं। अर्को लास्ट कुरा भनेको के छ त? लजिकली इक्विभ्यालेन्ट भनिन्छ। लजिकली इक्विभ्यालेन्ट। लजिकली इक्विभ्यालेन्ट भनेको इफ टु स्टेटमेन्ट have के छ त? इफ टु स्टेटमेन्ट have सेम ट्रुथ भ्यालुज तिनीहरु लजिकली इक्विभ्यालेन्ट भन्छ। सपोज S1 र S2 भनेको लजिकली इक्विभ्यालेन्ट छ भने यिनीहरुलाई चाहिँ हामी यसरी तीनवटा लाइन दिन्छौं। यसले के भन्छ? S1 र S2 चाहिँ लजिकली इक्विभ्यालेन्ट छ है भन्छ। यदि S1 र S2 लजिकली इक्विभ्यालेन्ट छ भने यस्तो तीनवटा लाइन युज गरेर जेनरली हामीले के भन्न सक्छौं त? यिनीहरु लजिकली इक्विभ्यालेन्ट छ भनेर हामीले जेनरली भन्न सकिन्छ। ओके, यो लजिकली इक्विभ्यालेन्ट पनि बुझ्यौं। र जेनरली एउटा कुरा के बुझ्नु भने स्टुडेन्टहरु कन्फ्युज केमा हुन सक्छन्? ओके, यो कहाँ प्रयोग हुन्छ, यो के हो भन्ने कुराहरु।
यो सबै प्रुफको टेक्निक्सहरुमा प्रयोग हुन्छ। यो सबै कुराहरू तपाईको कम्प्युटरको चिप्समा प्रयोग भएको छ, तपाईको मोबाइल फोनमा प्रयोग भएको छ। अहिले जहाँनिर तपाईँ बसेर भिडियो हेरिराख्नु भएको छ त्यो सबै कुराहरू प्रयोग हुन्छ। जब तपाईँ डिप लेभल अफ सर्किटमा जानुहुन्छ, डिप लेभल अफ सर्किटमा यही कुराहरू नै हुन्छ सबै। तपाईले बुलियन अल्जेब्रा भन्ने पढ्नु भएको छ भने यो सबै कुरा बुलियन अल्जेब्रा हो र बुलियन अल्जेब्राबाट नै के बनेको त कम्प्युटरको सबैभन्दा फाउन्डेसनल भाषा बनिएको हो के। त्यही भएर तपाईलाई के पढ्या होला यार, इन्भर्स कन्ट्रापोजिटिभ लजिकल इक्विभ्यालेन्ट दिमाग खराब गरिसक्यो जस्तो लागिरहेको होला। तर तपाईँ बुझ्नु कि तपाईँ कुनै पनि वस्तु कसरी बेसिक फाउन्डेसन, कम्प्युटरको सबैभन्दा बेसिक फाउन्डेसन तपाईँ पढिराख्नु भएको छ। जब तपाईँ 12-11 मा अब कम्प्युटर साइन्स लिएर पढ्नुहुन्छ अथवा जब तपाईँ इन्जिनियरिङ गर्न जानुहुन्छ, इन्जिनियरिङमा यो सबै कुराहरू तपाईँले देख्नुहुन्छ। ए अस्ति त भन्दै थियो एउटा नेपाल स्कुलको सरले भनेर त्यो बेलामा ठ्याक्कै थाहा हुन्छ। त्यही भएर एकदम राम्रोसँगले अध्ययन गर्नु, एकदम राम्रोसँगले बुझ्नु, राम्रोसँगले पढ्नु है त। यो कुरा इम्पोर्टेन्ट छ। यो कुरा प्र्याक्टिकल कुराहरू हामी पढिरहेका छौँ, कुनै त्यस्तो वाहियात कुरा होइन, प्र्याक्टिकल कुरा हामी पढिरहेका छौँ जुन युज हुन्छ। र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको तपाईँले प्रोजेक्ट पनि बनाउन सक्नुहुन्छ। सबै कुराको यहाँनिर प्रोजेक्ट बन्छ, एक स्टेटमेन्टको प्रोजेक्ट बन्छ। र म्याथमेटिक्समा त कति ठुलो इम्पोर्टेन्स छ। यो प्रत्येक कुराहरू प्रुफको टेक्निक्सहरू हो, प्रुफ गर्नको लागि हो है त। हो यस्तो कुराहरूको लागि युज हुन्छ है। त्यही भएर एकदम राम्रोसँगले अध्ययन गर्नु होला, कुनै कुरामा पनि हेलचेक्राइ नगर्नु है त, राम्रोसँगले पढ्नु होला। अब नेक्स्ट कुरा हाम्रो के आउन जान्छ भने लज अफ लजिक भनेर छ है त। लजिकका केही नियमहरू छन् हाम्रो यहाँनिर दिएको छ, लज अफ लजिक भनेर छ। नेक्स्ट टपिक भनेको लज अफ लजिक भनेर छ। जेनरली यसको कुराहरू भनेको म तपाईँलाई एक्सरसाइजको रूपमा छोडिदिन्छु र यो कुराहरू तपाईँले जेनरली प्रुफ गर्नु पर्यो के कस्तो कुराहरू छन् भनेर। अब लज अफ लजिकमा के छ भन्दाखेरि पहिलो नियम छ ल अफ एक्सक्लुडेड मिडल भनेर छ। ल अफ एक्सक्लुडेड मिडल भनेर छ। ल अफ एक्सक्लुडेड मिडल भन्ने के भन्छ भने ओन्ली पी और नेगेसन पी इज ट्रू भन्छ, नट बोथ। कि त पी स्टेटमेन्ट ट्रू हुन्छ कि नेगेसन पी ट्रू हुन्छ, दुईटै ट्रू हुन सक्दैन। एउटा ट्रू हुन्छ अर्को ट्रू हुँदैन। ल अफ एक्सक्लुडेड मिडल, बीचमा केही पनि हुँदैन भन्न खोजेको क्या। बीचमा बस्छु, त्यहाँनिर बीचमा बस्छु, यो त्यस्तो हुँदैन। कि त ट्रू हुन्छ कि फल्स हुन्छ, बीचको कहिले पनि हुँदैन। लजिकले कहिले पनि जिब्रो चपाउने काम गर्दैन है त। अर्को कुरा दोस्रो यहाँनिर के छ भन्दा ल अफ टोटोलोजी भनेर छ। ल अफ टोटोलोजी भनेर छ। यसले के भन्छ त पी और नेगेसन पी इज अलवेज ट्रू भन्छ। यो जहिले पनि ट्रू हुन्छ, अघि भर्खरै हामीले हेरिसक्यौँ। नेक्स्टमा आउँछ हाम्रो ल अफ कन्ट्राडिक्सन। ल अफ कन्ट्राडिक्सन भनेर छ। ल अफ कन्ट्राडिक्सनले के भन्छ पी एन्ड नेगेसन पी इज अलवेज फल्स भन्छ। यो चाहिँ के हुन्छ, जहिले पनि के हुन जान्छ, यो फल्स हुन जान्छ। पी एन्ड नेगेसन अफ पी इज अलवेज फल्स हुन जान्छ। नेक्स्ट कुरा भनेको हाम्रो के छ भन्दाखेरि ल अफ इन्भोल्युसन भनेर छ। ल अफ इन्भोल्युसन, म अघि मिनिङ खोजिदिन्छु भन्दै थिएँ, ठ्याक्कै अन गरेर यहाँनिर ठ्याक्कै मिनिङ भन्छु भन्दा भन्दा ठ्याक्कै बिर्सेछु क्या। तपाईँले एकचोटि खोज्नु होला है। ल अफ इन्भोल्युसन, ल अफ इन्भोल्युसनले के भन्छ नेगेसन अफ पी भनेको चाहिँ यो चाहिँ लजिकल इक्विभ्यालेन्ट टु पी हुन्छ। जस्तै कुनै स्टेटमेन्टको कुनै एउटा स्टेटमेन्ट छ पी भन्ने, त्यसको मैले डबल नेगेसन लिएँ भने ओरिजिनल ट्रुथ भ्यालु र त्यो एउटै हुन्छ भन्न खोजेको क्या। जस्तै हेरौँ न यहाँनिर पी छ, नेगेसन पी छ, डबल नेगेसन पी। सपोज यो ट्रू छ, यो फल्स हुन्छ। अब यो फल्स अनि नेगेसन के हुन्छ, ट्रू हुन्छ। यो फल्स छ, यो ट्रू हुन्छ। ट्रूको नेगेसन के हुन्छ, फल्स हुन्छ भन्छ। यो लजिकली इक्विभ्यालेन्ट हुन गएन। त्यही भएर यो स्टेटमेन्ट हामीले दिएको हो यहाँनिर लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ है भनेर देखाउन खोजेको। ओके, यो पनि भयो। नेक्स्ट कुरा भनेको हाम्रो के छ भने ल अफ सिलोजिजम भनेर छ। ल अफ सिलोजिजम भनेर छ।
ल अफ सिलोजिजमले के भन्छ त भन्दाखेरि इफ पी देन क्यू एन्ड क्यू देन आर देन के हुन जान्छ त पी देन आर हुन जान्छ। यसले के भन्न खोजिरहेछ पी देन क्यू एन्ड क्यू देन आर छ भने देन के हुन जान्छ पी देन आर हुन जान्छ। पी देन आर यो हाम्रो ल अफ सिलोजिजम हो। यो एउटा टोटोलोजी हो। यसो ट्राई गर्नुहोस् न, यसलाई हेर्नुहोस् एउटा टोटोलोजी हुन्छ कि हुँदैन। यसलाई एक्चुअली हेर्ने ट्राई गर्ने टोटोलोजी पनि हुन सक्छ। मैले अघि त्यही देखाएको छु है त। नेक्स्ट कुरा के छ भने ल अफ कन्ट्रापोजिसन भनेर छ। ल अफ कन्ट्रापोजिसन अनि कन्ट्रापोजिटिभको बारेमा तपाईँले पढिसक्नु भएको छ। यहाँनिर छ कन्ट्रापोजिसन। ल अफ कन्ट्रापोजिसनले के भन्छ भने पी देन क्यू चाहिँ के हुन जान्छ त लजिकल्ली इक्विभ्यालेन्ट टु नेगेसन अफ क्यू देन नेगेसन अफ पी। यो पनि तपाईँहरूले ट्राई गर्ने, निकाल्ने, यसो हेर्ने, यिनीहरूको ट्रुथ टेबल बनाउने, ट्रुथ टेबल बनाएर काम गर्ने। किनभने यो सबै कुराको तपाईँले ट्रुथ टेबल बनाउन सक्नुहुन्छ एउटा एउटा स्टेटमेन्ट लिएर गर्ने। नेक्स्टमा हाम्रो के छ भन्दाखेरि इन्भर्स ल भनेर छ। नेक्स्टमा हाम्रो आएको छ इन्भर्स ल भनेर छ। इन्भर्स लले के भन्छ भने पी देन क्यू र के हुन जान्छ त इन्भर्स लले के भन्छ नि सरी यहाँनिर नेगेसन अफ पी देन नेगेसन अफ क्यू भनेको के हुन जान्छ लजिकल्ली इक्विभ्यालेन्ट टु क्यू देन पी हुन जान्छ। यसलाई चाहिँ इन्भर्स ल भनेर भनिन्छ। ठिक छ, सरी अलिकति सिम्बल मिलेन। यो स्टेटमेन्ट हुन जान्छ है त, यो स्टेटमेन्ट हुन जान्छ। नेगेसन अफ पी देन नेगेसन अफ क्यू भनेको लजिकल्ली इक्विभ्यालेन्ट। अब यो सबै कुराहरू अहिले नै हामी बुझ्न सकिँदैन। हेर्नुहोस् है, म एकदम तपाईँलाई स्ट्रेट फरवर्ड भनिरहेको छु। यसको युजहरू सबै अहिले खुल्ला हुँदैन। जस्तै तपाईँ जब इन्जिनियरिङ पढ्नुहुन्छ, यदि इन्जिनियरिङ पढ्नुभयो भने जब तपाईँ आर्टिफिसियल इन्टेलिजेन्स पढ्नुहुन्छ त्यहाँनिर विभिन्न स्टेटमेन्टहरूको नर्मल फर्महरू भनेर पढ्नुहुन्छ क्या। कन्जङ्क्टिभ नर्मल फर्महरू भनेर हुन्छ के नर्मल फर्महरू हुन्छ, म पनि अलिअलि बिर्सिरहेको छु। हो त्यो आर्टिफिसियल इन्टेलिजेन्समा यो कुराहरू पढ्नुहुन्छ। कम्प्युटरलाई चाहिँ तपाईँले कसरी सिकाउने त? कम्प्युटरलाई कसरी सिकाउने भन्दा यस्तै सिम्बोल्सहरूको माध्यमबाट सिकाउने हो क्या कम्प्युटर सरलाई। फर्स्ट अर्डर लजिक, प्रेडिकेट लजिक, सेकेन्ड अर्डर लजिकहरू भनेर पढ्नुहुन्छ। यो सबै लजिकका अन्तर्गतका नियमहरू हो र त्यहाँनिर यो सबै कुराहरू चाहिँ जेनरली तपाईँले के गर्नुहुन्छ त जेनरली त्यहाँनिर युज गर्नुहुन्छ है त। त्यो कुराहरू जेनरली त्यहाँनिर युज गरेर तपाईँले त्यहाँनिर त्यसको जुन एउटा फर्म हुन्छ त्यो फर्मलाई तपाईँले के गर्नुहुन्छ त निर्माण गर्नुहुन्छ भन्ने कुरा हो। यो मेन कुराहरू हो। यसलाई बुझ्दै जानु, अहिलेको लागि बुझ्दै जानु। र कहाँनिर युज हुन्छ भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै लिस्पहरूमा पनि युज हुन्छ होइन। हो त्यस्तोमा पनि यही कुराहरू युज गरेर तपाईँले अब च्याटबोटहरू बनाउनु पर्यो। च्याटबोटहरू बनाउनु पर्यो त्यसको सबैभन्दा बेसिक युनिट भनेको नि यिनीहरू हुन जान्छ कि। यो सबै कुराहरू जेनरली त्यहाँनिर युज हुन्छ भन्ने कुरा हो। क्लियर छ? ओके, यो लज अफ लजिकहरू भयो। अब यति कुरा भइसकेपछि म लास्ट केही कुराहरू तपाईँलाई लेखिदिन्छु जुन कुराहरू तपाईँले पढ्नु होला र त्यसलाई प्रुफ, त्यसको ट्रुथ टेबल बनाउने कोसिस गर्नु होला है। ट्रुथ टेबल बनाउने कोसिस गर्नु होला। जस्तै पहिलो कुरा के छ भने आइडेम्पोटेन्ट ल भनेर छ। आइडेम्पोटेन्ट ल भनेर छ। आइडेम्पोटेन्ट लले के भन्छ यदि पी एन्ड पी भनेको इक्वल्स टु पी हुन्छ। दोस्रोमा हाम्रो के छ त अथवा लजिकल्ली इक्विभ्यालेन्ट पी अर पी भनेको लजिकल्ली इक्विभ्यालेन्ट टु पी नै हुन जान्छ। दोस्रोमा हाम्रो के छ त कम्युटेटिभ ल। कम्युटेटिभ ल भनेर छ। कम्युटेटिभ लले के भन्छ वानमा पी एन्ड क्यू भनेको लजिकल्ली इक्विभ्यालेन्ट क्यू एन्ड पी हुन्छ। दोस्रोमा पी अर क्यू भनेको लजिकल्ली इक्विभ्यालेन्ट क्यू अर पी हुन जान्छ। तेस्रोमा के छ हाम्रो एसोसिएटिभ ल भनेर छ। एसोसिएटिभ ल भनेर छ। एसोसिएटिभ लले के भन्छ पी एन्ड क्यू एन्ड आर भनेको यो लजिकल्ली इक्विभ्यालेन्ट टु पी एन्ड क्यू एन्ड आर हुन्छ। दोस्रोमा पी अर क्यू अर आर भनेको लजिकल्ली इक्विभ्यालेन्ट टु पी अर क्यू अर आर हुन जान्छ। यो सबै कुराहरू तपाईँले प्रुभ गर्नु होला है। एकदम जरुरी कुरा हो, प्रुभ गर्नु होला।
अर्को आउँछ डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ ल भनेर आउँछ। डिस्ट्रिब्युटिभ ल चाहिँ के भन्छ भने पी एन्ड क्यू अर आर छ भने यो लजिकल इक्विभ्यालेन्ट टु पी एन्ड क्यू अर पी एन्ड आर हुन्छ। त्यसै गरी दोस्रोमा यसले के भन्छ पी अर क्यू एन्ड आर छ भने यो लजिकल इक्विभ्यालेन्ट टु पी अर क्यू एन्ड पी अर आर भनेर भनिन्छ। जस्तै यो मल्टिप्लिकेसन र एडिसन, यहाँ मल्टिप्लिकेसन छ यहाँ एडिसन छ भने के हुन्छ पी एन्ड क्यू, पी इन्टु क्यू प्लस पी इन्टु आर हुन्छ नि, हो त्यस्तै कुरा भनेर बुझ्नु। डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युट गर्दा क्या सिम्बलहरू। नेक्स्टमा अत्यन्तै इम्पोर्टेन्ट र कम्प्युटर साइन्समा अत्यन्तै जरुरी नियम भनेको डी मोर्गान्स ल। तपाईले जहाँ पनि कम्प्युटर पढ्नुहुन्छ डी मोर्गान्स लले कहिले पनि छोड्दैन, यो त्यति इम्पोर्टेन्ट छ, यसको त्यति युजफुलनेस छ। डी मोर्गान्स ल भनेको चाहिँ के छ भने सपोज पी अथवा नेगेसन अफ पी अर क्यू छ भने यो लजिकल इक्विभ्यालेन्ट टु नेगेसन अफ पी एन्ड नेगेसन अफ क्यू हुन्छ। दोस्रोमा के छ भन्दा यदि नेगेसन अफ पी एन्ड क्यू छ भने यो लजिकल इक्विभ्यालेन्ट टु नेगेसन अफ पी अर नेगेसन अफ क्यू हुन जान्छ। यो हाम्रो के हुन्छ त डी मोर्गान्स ल हुन्छ। अब यो सबै कुराहरूलाई तपाईले के गर्न सक्नुहुन्छ त प्रुभ गर्न सक्नुहुन्छ र जहाँसम्म मलाई लाग्छ मेन थ्योरीको कुराहरू यिनीहरू नै हुन जान्छ। अब एकदम सबै कुराहरू खुलेर भन्न पनि मिल्दैन हैन, किनभने तपाईहरुले पनि यहाँनिर बुझ्नु पर्यो। तर बट म कुनै यस्तो एउटा क्लास बनाउँछु जहाँनिर यो लजिकको कुराहरू पनि म तपाईहरुलाई एक बिट बाइ बिट निकाल्दै बुझाउने प्रयास गर्छु, किनभने यो एउटा मेरो दायित्व कर्तव्य पनि हो कि तपाईहरुलाई जति सक्दो मजाले बुझाउन सकूँ, मेरो एउटा दायित्व हो। अब आजको लागि यति नै गर्छु। नेक्स्ट क्लासमा हामी लजिक सम्बन्धी रिलेटेड क्वेशन्सहरू प्र्याक्टिस गर्छौं है त। क्वेशन्सहरू प्र्याक्टिस गर्छौं, कसरी सल्भ गर्ने के हुन्छ भन्ने कुराहरू हामी सबै कुराहरू त्यहाँनिर डिस्कस गर्छौं। नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गरिदिनु होला, माया गरिदिनु होला, शेयर गरिदिनु होला सबैमाझ है त। आज यति भन्दै म तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद।